नमस्कार अनि जय मसीह प्रिय श्रोता मित्रहरू। आशा गर्दछु आज पनि तपाईँ सबै पवित्र धर्मशास्त्र बाइबलको अध्ययनको निमित्त आफ्नो रेडियोको सेटको सामुन्ने आइपुगिसक्नु भएको छ होला। म विश्वास गर्दछु आज पनि हामी विशेष कुरा यो बाइबल अध्ययनबाट सिक्नेछौँ। त श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा यूहन्ना 9 अध्यायबाट हामी अध्ययन गर्न गइरहेका छौँ। आज विशेष गरी आज हामी बाइबल अध्ययन यूहन्ना 9 अध्याय 1 देखि 7 पदसम्मबाट देख्नेछौँ। यहाँ 9 अध्यायमा हामी मुख्य विषयको रूपमा देख्छौँ येशूले जन्मदेखिकै अन्धोलाई यरुशलेममा दृष्टि दिनुहुन्छ। मित्र, यो कुराको याद राखौँ कि हाम्रो प्रभु येशूले आफ्नो प्रवचन संसारको ज्योतिको विषयमा दिइरहनु भएको छ। उहाँले आफूलाई परमेश्वर दाबी गर्नुभएकोले गर्दा यहुदीहरूले उहाँलाई मार्न चाहन्थे। यो तिनीहरूको निम्ति ईश्वर निन्दा थियो। यूहन्ना 8 अध्याय 59 पदमा हामी देख्छौँ येशू प्रभु लुक्नुभयो र मन्दिरबाट बाहिर निस्कि जानुभयो। उहाँ यस क्रोधित उत्तेजित भिडबाट आश्चर्यजनक उहाँ छिपिनुभयो, त्यहाँबाट फुत्त निस्कि जानुभयो। उहाँको समय अहिलेसम्म आएको थिएन, त्यसकारण तिनीहरूले आफ्नो हात उहाँमाथि उचाल्न सकेनन्। अनि अहिले यो 9 अध्यायमा उल्लेखित घटनाले अझ येशूको संसारको ज्योति प्रवचन विषयको निरन्तरताको पछ्याउँछ। प्रभु येशूको शत्रुहरू देख्न सक्दैनथे, किनभने तिनीहरू आत्मिक रूपमा अन्धा थिए। अरू त के, त्यो अन्ध व्यक्तिले पनि देख्न सकेका थिएनन्, जबकि संसारको ज्योति तिनको बिल्कुलै अगाडि उभिनु भएको थियो। तर प्रभु येशूले आफैलाई त्यस अन्ध व्यक्तिका प्रकट गर्नलाई गइरहनु भएको छ। त्यस अन्ध मानिसले देख्न सक्नुभन्दा पहिले उहाँसँग आफ्ना आँखाहरू पूर्ण सुधार भएको हुनुपर्छ। ज्योतिको ग्रहण गर्नै पर्दछ। त्यहाँ ज्योतिको पठाउने साथै ग्रहण गर्नेवाला पनि हुनै पर्छ, होइन र? हामी आवाजको बारेमा प्रश्नको तर्क गर्ने गर्थ्यौं। यदि जंगलमा रुख ढल्छ र त्यहाँ त्यसको सुन्ने कोही पनि छैन भने के त्यहाँ आवाज हुन्छ? स्पष्ट उत्तर यो हो, त्यहाँ ध्वनि तरङ्गहरू हुन्छन्। तर त्यहाँ त्यो ध्वनिको टिप्ने कुनै कानहरू नभए र त्यसको व्याख्या गर्ने नभए कसैले पनि यसको आवाजको रूपमा सुन्दैन। त्यहाँ ग्रहण गर्नेवाला हुनै पर्छ। दृश्यको कमी कमजोरीको वा अन्धोपनको अर्थ यो होइन कि त्यहाँ ज्योति छैन। ज्योतिले आँखाका स्थितिहरूको प्रकट गर्दछ। संसारको ज्योतिले आत्माको स्थितिको प्रकट गर्दछ। यहुदी फरिसीहरूले सोचे कि तिनीहरूले देख्थे, तर वास्तवमा तिनीहरू अन्धा थिए। धेरै वर्ष पहिले भर्जिनिया भन्ने जग्गामा कोइला खानीको विस्फोटको कथा मलाई कसैले सुनाएको थियो। त्यस विस्फोटले भित्र काम गरिरहेका कामदारीहरूलाई पूर्ण अन्धकारमा भित्रै फन्दामा पार्यो। जब बचाउ दलले कसो कसो गरेर तिनीहरू कहाँ ज्योति पुर्यायो, खानीको कामदारीहरूमध्ये एकजना जवानले भने, किन तिनीहरूले ज्योति नदिएको, उज्यालो नदिएको, वा किन प्रकाश तिनीहरूले नदिएको? ती बचाउ दलहरू सबैजना उसलाई हेरेर छक्कै परे। अनि त्यसपछि तिनीहरूले महसुस गरे कि विस्फोटले उसलाई अन्धा तुल्याएको थियो। अन्धकारमा तिनलाई थाहा थिएन कि तिनी अन्धा थिए। ज्योतिले त्यसलाई साथै तिनीहरूलाई प्रकट गरिदियो कि तिनी अन्धा थिए। यही नै येशूको तात्पर्य हो। 9 अध्यायको 29 पदमा, म संसारको इन्साफको लागि आएँ कि नदेख्नेहरूले देखुन् औ देख्नेहरू चाहिँ अन्धा हुन्। मित्र, ज्योतिले सत्य स्थिति वा सत्य अवस्थाको प्रकट गरिदिन्छ। ती व्यक्ति जो अन्धा छन् तर यसको महसुस गर्दैनन्, थाहा पाउन सक्छन् कि तिनीहरू वास्तवमा अन्धा हुन्। हाम्रो उत्तरदायित्व परमेश्वरको वचन दिने हो, अनि त्यहाँ नै हाम्रो उत्तरदायित्व खतम हुन्छ। अनि श्रोताहरूको हृदय खोलिदिने काम र उसलाई परमेश्वरको वचनको आज्ञा पालन गराउने काम पवित्र आत्माको क्रिया हो।
हामीले संसारको ज्योतिलाई जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ मानिसहरू कहाँ पेश गर्नुपर्दछ। तर पवित्र आत्माले तिनीहरूका आँखाहरू खोल्नै पर्छ। कुनै व्यक्तिले हामीलाई यो भन्ला, ज्योति कहाँ छ? यसले मलाई कुनै अर्थ दिँदैन। मित्र, हामी यस्तो प्रश्न सोध्ने व्यक्तिलाई यही नै भन्न सक्छौँ, तिमी अन्धा हो, तिमीलाई अन्धोपनले जकडेको छ। अर्को मानिसले हामीलाई भन्ने छ होला, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई ज्योति देखाइदिनु भएको निम्ति। म अन्धा थिएँ तर अहिले देख्ने भएको छु। त आउनुहोस् आफ्नो वचन अध्ययनतिर अगाडि बढौँ। सबभन्दा पहिले हामी देख्नेछौँ येशू प्रभुले यरुशलेममा जन्मै अन्धोको आँखा खोलिदिनुभयो। यूहन्ना 9:1 भनिएको छ, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धलाई देख्नुभयो। मित्र, हामी अगाडि देख्दछौँ आश्चर्य कर्मको रेकर्ड। यो मात्र हाम्रो प्रभुले जन्मैदेखिको अन्धोलाई निको पार्नुभएको रेकर्ड हो। 2 भनिएको छ, उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले, र यो अन्धा जन्मियो? चेलाहरू यस व्यक्तिको रोगको कारणको प्रमाणित गर्न चाहन्छन्। तिनीहरू तर्क गर्न चाहन्छन् को चाहिँ दोषी हो, कसले पाप गरेकोले यो भएको थियो। तिनीहरूका दिनहरूमा सम्भव त्यहाँ 4 उत्तरहरू थिए जुन तिनीहरू दिन सक्थे। त्यस समयका अन्य जातिहरू त के आज पनि पुनर्जन्ममा विश्वास गर्नेहरू थुप्रै छन्, र तिनीहरू विचार गर्थे कि यो पुनर्जन्म वा पहिलो जन्मको अवधिमा तिनीहरूले पाप गरेको कारणले परिणामस्वरूप यो जन्मगत रोग आयो। यहुदीहरूले यो व्याख्याको कहिले पनि ग्रहण वा स्वीकार गर्दैनथे। त्यसपछि त्यहाँ वंशानुगतको तर्क वा बहस छ। प्रस्थान 20:5 परमेश्वरले भन्नुभयो, पिता पुर्खाका पापहरूको दण्ड तिनीहरूका सन्तानहरू तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनुहुनेछ। हामी थाहा पाउँछौँ कि यो सम्भावत र त्यो अन्धोपना केही मामलाहरूमा आमा बुबाको पापको परिणाम हुन सक्छ। त्यसपछि त्यहाँ तेस्रो व्याख्या छ, त्यो चाहिँ हो आदमको पाप। हरेक मानव जातिका सदस्यहरूमा त्यो आदिम पुर्खा आदमको पाप सर्यो, जसले गर्दा हरेक मृत्यु र रोगतिर प्रवृत्त भएको छ। अनि अन्तिम व्याख्या छ, यहुदी रब्बीहरू विश्वास गर्थे कि बालक गर्भमै पाप गर्न सक्छ। भनिएको छ, उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले, र त्यो अन्धा जन्मियो? पद 3-5 भनिएको छ, येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। येशूले ठिक उत्तर दिनु भएन जुन तिनीहरूले चाहेथे। उहाँले महत्त्वपूर्ण कुरा भन्नुहुन्छ कि उहाँ भन्नुहुन्छ, को दोषी हो भन्ने कुरा पत्ता लगाउन कोसिस नगरेर यस मानिसलाई निको पार्नु नै महत्त्वपूर्ण कुरा हो। मित्र, परमेश्वरसँग बिमारको, रोगको, दुःख कष्टको र आपद विपदको अनुमति दिने आफ्नै उचित विवेकपूर्ण कारणहरू छन्। त्यसकारण किन फल्ना व्यक्ति समस्यामा छ त्यसको प्रमाण निकाल्न कोसिस नगरौँ। परमेश्वरले सधैँ हामीलाई प्रकट गरिदिनुहुन्न कि किन उहाँ यी कुराहरू हुनलाई अनुमति दिनुहुन्छ। परमेश्वरसँग आफ्नै तरिकाहरू छन् र उहाँले आफ्नै सबै कारणहरू हामीलाई बताउन इरादा गर्नुहुन्न, चाहनुहुन्न। बरु हाम्रा जीवनका कठिनका समस्याहरूमा विश्वासद्वारा हामीलाई हिँड्नलाई भन्नुहुन्छ। मलाई लाग्छ हामीले यो कुराको बुझ्न आवश्यक छ कि हाम्रा प्रभुले भनिरहनु भएको छैन कि तिनी महान भक्त आत्मिक थिए, निर्दोष वा पाप रहित थिए वा बेकारमा यो रोगले ग्रसित भइरहेका थिए। भन्नुहुन्छ 3 र 4 येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। मित्र, यो कुरा हामीले थाहा पाऊँ कि परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि सृजनु भएको छ। यस पृथ्वीमा हामी कोही बन्न कोसिस गर्नलाई उहाँले सृजनु भएन। केही बन्नलाई
कोसिस गर्न उहाँले सृजनु भएन। उहाँले आफ्नो महिमाको निम्ति सृजनुभयो, बनाउनुभयो। यदि हामीले यस बिन्दुको चुकायौँ भने हामी सम्पूर्ण हाम्रा सृष्टिका उद्देश्यहरूको चुकाउनेछौँ। यी परीक्षा र कष्टहरू हामी कहाँ आउँदछ किनभने तिनीहरूले परमेश्वरको महिमा ल्याउन आँटेको हुन्छ। यो अन्धो मानिस उसको अन्धोपनको चङ्गाइद्वारा परमेश्वरको महिमा ल्याउन आँटेको छ। यस अन्धो व्यक्तिले केवल देख्ने मात्र छैनन् र निश्चय नै तिनी पूरा जीवनभरि आफ्नो आँखाको दृष्टि पाएकोमा आनन्दित त हुनेछन्, खुसी त हुनेछन्, तर उही समयमा तिनले येशू ख्रीष्टलाई देख्नेछन् र उहाँलाई उद्धारकर्ताको रूपमा थाहा पाउन आउनेछन्। अहिले येशूले आफ्नो प्रारम्भिक कथनतिर फर्कनुहुन्छ। पद 5 मा भन्नुहुन्छ, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। रातले सम्पूर्ण मानव जातिलाई अन्धो पार्दछ। कसैले पनि देख्न सक्दैन। ख्रीष्ट संसारको आत्मिक ज्योति हुनुहुन्छ। उहाँ बाहेक हरेक अन्धा छन्। तर जति बेलासम्म उहाँ यो पृथ्वीमा हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ। आज पनि संसारमा उहाँ ज्योति हुनुहुन्छ। उहाँ पवित्र आत्माको व्यक्तिमा हामी कहाँ आउनुहुन्छ। जबसम्म परमेश्वरको पुत्रले पवित्र आत्माको माध्यमद्वारा आत्मिक कुराहरू देख्न सकौँ भनी हाम्रा आँखाहरू खोल्नुहुन्न, हामी अन्धो नै रहनेछौँ। 6 र 7 पदमा भनिएको छ, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो पुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, आओ सिलोआमको, जसको अर्थ हो पठाइएको तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। मित्र, ख्रीष्टले यस अन्धो व्यक्तिलाई छुनु परेको थियो र अन्धो मानिसले ख्रीष्टको आज्ञा पालन गर्नु परेको थियो। ख्रीष्टले हाम्रो आत्मिक दर्शनको छुनाइ पर्छ र मरेको आत्मिक दृष्टिको नशामा नयाँ जीवन ल्याउनै पर्छ। मित्र, यसले यो भन्दैन कि कसले पाप गर्यो। प्रश्न यो होइन। रोमी 3 अध्यायको 23 पदले भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन आएका छन्। यदि ख्रीष्टले तपाईँको आँखा छुनु भएको छैन भने तपाईँ देखिरहनु भएको छैन। आज हाम्रो मण्डलीमा ख्रिस्टियन भनाउँदा थुप्रै मानिसहरू छन् जो अन्धारू छन्। यसको तिनीहरू जान्दैनन्। र मानिसहरू हामीलाई पत्र लेख्छन् र भन्छन् कि तिनीहरू महिनौदेखि हाम्रो बाइबल अध्ययन कार्यक्रम सुने। तब एक दिन अचानक तिनीहरूको आँखाहरू खोलिए र तिनीहरूले देखे। मित्र, हामीले ख्रीष्टलाई हाम्रो आँखा छुनलाई अनुमति दिनुपर्छ ताकि हामी देख्न सकौँ। तपाईँले याद गर्नुभएकै होला कि ख्रीष्टले यस मानिसलाई छुनुभयो तापनि अझ यो व्यक्तिले उहाँलाई देख्न सकेन। त्यसपछि येशूले त्यस मानिसलाई, अन्धो मानिसलाई गएर आफ्नो आँखा धुनलाई भन्नुभयो र त्यस अन्धो व्यक्तिले त्यसको आज्ञा पालन गर्यो। हामीले सोध्न सक्छौँ, प्रश्न गर्न सक्छौँ, किन येशूले यस व्यक्तिलाई निको पार्न यो माध्यमको प्रयोग गर्नुभयो। मलाई लाग्छ त्यहाँ थुप्रै कारणहरू छन्। पहिलो, यस सुसमाचारले ख्रीष्टको ईश्वरत्वको प्रस्तुत गर्दछ। तर उही समयमा यसले येशू मानिस हुनुहुन्थ्यो भन्ने तथ्यको पनि प्रस्तुत गर्दछ। येशूले केही समय पहिले मात्र आफ्नो ईश्वरत्वको दाबी गर्नुभएको थियो र अहिले उहाँले अन्धो मानिसलाई छुनुहुन्छ। दोस्रो, अन्धो मानिसले यदि तिनले देख्न चाहन्छन् भने येशूको आज्ञा पालन गर्नै पर्छ। तेस्रो, येशूले तिनलाई सिलोआम भन्ने दहमा पठाउनुभयो अनि यसको अर्थ यूहन्नाले दिन्छन् पठाइएको। हामी देख्छौँ कि त्यस दहको नामले येशू ख्रीष्ट पिताबाट पठाइनु भएको तथ्यको गवाही दिन्छ। हुनसक्छ येशूले यस व्यक्तिलाई संकेत गरिरहनु भएको छ, इसारा गरिरहनु भएको छ कि उहाँलाई पिताबाट पठाइएको हो र उही तरिकामा उहाँले तिनलाई पनि पठाइरहनु भएको छ। त्यस अन्धो मानिसलाई देख्ने बनाउनलाई पानीको आवश्यक परेको थियो। पानीले शास्त्रको थुप्रै अनुच्छेदहरूमा परमेश्वरको वचनको प्रतिनिधित्व गर्दछ। यो मेरो दृढ विश्वास हो कि परमेश्वरको वचन बिना कतै पनि कुनै विश्वासमा परिवर्तन हुन सक्दैनन्। 5, यहुदीहरूलाई गवाहीको चाहे, किनभने पद 29 मा तिनीहरूले भने, हामी जान्दछौँ मोसासित परमेश्वर बोल्नु भएको थियो, तर यसलाई त हामी जान्दैनौँ, यो कहाँको हो। तिनीहरूले यस अन्धा मानिसको चङ्गाइद्वारा देख्नु पर्दछ कि येशू मानव चोला धारण गर्नुभएको परमेश्वर स्वयं हुनुहुन्छ, जसलाई पिताबाट पठाइएको हो। मित्र, यस व्यक्तिलाई निको पार्ने विधि वा तरिका कुनै महत्त्वपूर्ण मामला होइन।
तर निको पार्ने व्यक्ति नै महत्त्वपूर्ण कुरा हो अनि ख्रीष्टले नै उसको आँखा खोलिदिनु भएको थियो। अन्धा मानिसले गर्नुपर्ने काम उहाँलाई विश्वास गर्न र आज्ञा पालन गर्नु मात्र थियो। येशूले मानिसलाई चङ्गाई गर्न विभिन्न विधिहरूको प्रयोग गर्नुभयो। यदि त्यो विधि स्पर्श थियो भने निको हुने व्यक्तिले जोड दिने थिए कि तिनले पाएको जस्तै हरेकले उही किसिमको अनुभवको आवश्यक पर्दछ। तिनले यसरी गाउँदै जानेथे, उहाँको हातमा वा उहाँको हातको स्पर्श ममा भन्दै। जब येशूले अरूलाई स्पर्श बेगर चङ्गाई गर्नुभयो, तिनीहरूले जोड यो भन्ने थिए र यो कुरामा जोड दिने थिए, कसैले कुनै कुराको अनुभव गर्न आवश्यक पर्दैन, अरू त के उहाँको स्पर्शको पनि। तिनीहरूले भने थिए तिनीहरूलाई चाहिएको कुरा येशूको वचन। तिनीहरू यसरी गाउँदै जाने थिए, केवल विश्वास गर। त्यसपछि यो अन्ध व्यक्तिले तिनीहरूलाई भन्ने थिए, तिनीहरू सबै गलतमा छन्। तिनले भन्ने थिए, तपाईले उहाँको स्पर्श आवश्यक पर्दछ, त्यसपछि तपाईँ दहमा गएर धुनै पर्छ। त्यसरी तिनी गाउने थिए कि हामी नदीमा भेला हुन सक्छौँ कि। तपाईँ मलाई सायद यो भन्न गइरहनु भएको होला, यो पूर्ण रूपमा हास्यास्पद सिल्ली मूर्ख कुरा हो। यो निश्चय नै मूर्ख कुरा हो। म आज थुप्रै अन्धा मानिसहरूलाई जान्दछु। उद्धार पाउनलाई निश्चित विशेष धर्म अनुष्ठान र अनुभवको आवश्यकताको बारेमा तर्क गर्छन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट कहाँ आउनु, उहाँलाई विश्वास गर्नु र उहाँको आज्ञा पालन गर्नु हो। यूहन्ना 6:37 उहाँ भन्नुहुन्छ, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। मित्र, येशू ख्रीष्ट प्रभुको व्यक्ति नै महत्त्वपूर्ण हो। म यस विषयलाई यहाँ नै रोकेर यस अन्धा व्यक्तिको अवस्थातिर हामी उद्धार पाउन भन्दा पहिले पापीको रूपमा हाम्रा अवस्थाहरूसँग कसरी समरूप छ भन्ने कुरा देखाउन चाहन्छु। पहिलो, अन्धो मानिस मन्दिरबाट बाहिर थिए, परमेश्वरबाट अलग गरिएका थिए। यो कुराको याद राखौं। पाउल एफिसी 2:12 भन्छन् कि हामी त्यस बेला ख्रीष्टबाट अलग, करारको प्रतिज्ञाको करारबाट बिराना र यस संसारमा परमेश्वर रहित भएका थियौं। मित्र, त्यही नै उद्धार पाउन भन्दा हरेकको अवस्था हो। परमेश्वर रहित, आशा रहित, अलग गराई हो। दोस्रो, त्यो मानिस अन्धो थियो। तिनले उद्धारकर्ताको देख्न सकेका थिएनन्। मित्र, हामी पनि ख्रीष्ट बिना अन्धो अवस्थामा थियौं। के तपाईँ उद्धार पाउनुभन्दा पहिले उहाँलाई उद्धारकर्ताको रूपमा देख्नु भएको थियो? के उहाँ तपाईँको निम्ति महान अद्भुत जन हुनुहुन्थ्यो? हामी अन्धो थियौं। तेस्रो, त्यो व्यक्ति जन्मदेखि नै अन्धो थियो। हामी पनि पापमा जन्मेका थियौं। हामी यस संसारमा पापीको रूपमा आयौं, जन्म्यौं। अनि चौथो, अन्धो मानिस सहायतादेखि बाहिर थिए। कसैले पनि उसको अन्धोपनलाई निको पार्न सकिरहेका थिएनन्। हामी यस संसारमा आशारहित असहाय पापीहरू थियौं र कसैले पनि हामीलाई निको पारेको थिएन र निको पार्न नै सक्थ्यो। पाँचौं, अन्धो व्यक्ति भिखारी थियो। यही कुराले थुप्रै मानिसलाई चोट पुर्याउँछ। तिनीहरू भिखारी छन् भन्ने कुराको स्वीकार गर्न घृणा गर्दछन्। तिनीहरू उद्धारको लागि दाम दिन इच्छुक छन्, तर यो बिक्रीको लागि होइन। यो कुरा याद राखौं। तपाईँ यस भिखारीले जस्तै उहाँ कहाँ उद्धारको भिख माग्दै आउनु पर्छ। परमेश्वरले यो दिनुहुन्छ। यस भिखारीले कहिले पनि उद्धारको किन्न सक्दैन थियो, किनभने तिनीसँग केही कुरा थिएन यस उद्धारको किन्ने। यशाया 55:1 भन्छ, यस सबै तिर्खाउने हो, पानिनेर आओ, रुपियाँ नहुनेहरू पनि आओ र किनेर खाऊ। आओ, बिना पैसा, बिना दाम, दाख मध्य र दूध किन। अनि 6औं, तिनले कुनै निवेदन येशूलाई गरेनन्। अन्धो बर्तिमाई जोर गरेर बिन्ती गरिरहेको थियो र तिनी निरन्तर आग्रह गर्ने व्यक्ति थिए। तर यो अन्धो चाहिँ खाली त्यहाँ बसेका थिए। तिनले येशूलाई जान्दैनथे। तिनलाई येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्नलाई लामो समय लाग्यो। मित्र, के तपाईँ साँच्चीकै उद्धार पाउन चाहनुहुन्थ्यो? के तपाईँ उद्धारको खोजीमा हुनुहुन्थ्यो? के तपाईँ येशू ख्रीष्टको खोजीमा हुनुहुन्थ्यो? यदि तपाईँ औसत मानिसहरू हुनुहुन्छ भने तपाईँ निश्चय नै यो गरिरहनु भएको थिएन। तपाईँ उहाँको खोजीमा हुनुहुन्न थियो, बरु उहाँ पो तपाईँको खोजीमा हुनुहुन्थ्यो। त्यही नै मानिसको कथा र उसको उद्धारको कथा हो। 7औं कुरा, अरूहरूद्वारा तिनलाई कुनै पनि दया र सहानुभूति देखाइएको थिएन। यहुदीहरू मन्दिरतिर जाँदा बाटोमा बसिरहेको यस असहाय व्यक्तिलाई वास्ता गर्दैनथे। चेलाहरू पनि तिनको बारेमा तर्क गर्न, बहस गर्न चाहे। यस व्यक्तिलाई देखाउने सहानुभूति र दया तिनीहरूसँग कति पनि थिएन र उसको निम्ति केही गर्न तिनीहरू तयारी थिएनन्।
यो नै मानव जातिको तस्बिर हो। तर ख्रिस्टले हामीमाथि तरस खानुहुन्छ र ख्रिस्टले मात्र हामीलाई सहायता गर्न सक्नुहुन्छ